आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी कार्यक्रम शिक्षा सरकारमा विशेष गरी शिक्षामा अहिले देखिएको समस्या, विदेश बढ्दो विदेश पलायन र हामीले दिइरहेको शिक्षामा के सुधार गर्नुपर्छ, के हामीले दिइरहेको शिक्षा समय सान्दर्भिक छ, अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले दिएको शिक्षा प्रतिस्पर्धामूलक छ त, नैतिक शिक्षा आवश्यकता किन छ, नैतिक शिक्षा कता हरायो र अहिलेको समय सान्दर्भिक शिक्षा कस्तो हुनुपर्छ त भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ विश्व शान्ति ध्यान केन्द्रका सचिव, सँगसँगै समाजसेवी, विभिन्न सङ्घ संस्थामा आबद्धता रहनुभएका, उहाँ लामो विभिन्न सङ्घ संस्थामा आबद्धता हुनुहुन्छ, हामी उहाँलाई कार्यक्रममा जोड्ने प्रयत्न गर्छौँ। र हामी आज विभिन्न शिक्षा क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्छौँ। उहाँ हुनुहुन्छ डाक्टर केबी सम्राट। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ कार्यक्रममा। धन्यवाद छ। विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, चासो पनि राख्नुहुन्छ, एकदमै शिक्षा क्षेत्रलाई नै माया गर्नुहुन्छ। हजुर, यहाँले हामीले अहिले दिइरहेको शिक्षा सामुदायिक होस्, निजी होस्, विश्वविद्यालय, कलेज, जुनसुकै क्षेत्रमा दिइरहेको शिक्षा, के हामीले दिइरहेको शिक्षा, बालबालिकाले अध्ययन ज्ञान गरिरहेका शिक्षा समय सान्दर्भिक छ, त्यहाँबाट सुरु गरेँ। धेरै धेरै धन्यवाद छ समय सान्दर्भिकका प्रश्नको लागि। सबैभन्दा त हाम्रा दर्शकहरू जो माउन्टेन टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै, यो शिक्षा धेरै राम्रो र नराम्रो भन्नुभन्दा पनि ज्ञान लिनु र नलिनुको अर्थ हुन्छ। ज्ञान ज्ञान भनेको के त शिक्षा नै हो, तर पनि शिक्षालाई परिमार्जित गर्ने एउटा ज्ञानको पाटो हुन्छ, त्यो पाटो नै सबभन्दा ठुलो चाहिँ छान्ने र नछान्ने त्यो ज्ञान विवेकमा र विवेक र अविवेक भन्ने हुन्छ त्यसमा परिणत गर्नु अति जरुरी छ। हामी यहाँनिर सन्दर्भ जोडौँ 2063 आन्दोलन पश्चात नेपालमा शिक्षा क्षेत्र चाहिँ अस्त व्यस्त भयो। कारण केले भन्दा हाम्रोमा संस्कृति, संस्कार, नैतिक परम्परा, नैतिक यिनलाई दोधारमा साँध बनाइयो। साँध बनाइयो जसले गर्दाखेरि जो त्यस्ता किसिमका भित्रिए त्यस्ता किसिमका पुरातात्विक विधानलाई नबुझ्ने त्यस्ता व्यक्तित्वहरूको आगमन भयो। त्यतिखेर त्यस्तो किसिमको व्यक्तित्वहरूले संस्कृत शिक्षालाई पनि हटाइदियो, नैतिक शिक्षालाई पनि हटाइदियो, हामीले पूर्व व्यवसायिक शिक्षा पनि पढ्नु पर्थ्यो पहिले, त्यो पनि हटाइदियो। हुन त अहिले मोडल साइन्स भन्ने छ, विभिन्न किसिमका ल्याएको छ, तर पनि तिनीहरूले चाहिँ भगवान्को चेष्टा हुन्छन्, भगवान्सँग रहनुपर्ने, हामी त भगवान्सँगै छौँ नि, त्यसलाई चाहिँ छुने कुनै पनि कार्यक्रमहरू, कुनै पनि पाठ्यक्रमहरू राखिएन। त्यो किसिमले गर्दाखेरि शिक्षाबाट हाम्रा जुन सन्ततिहरूले चाहिँ बुजरुक हुँदै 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 जानु पर्यो। र अहिले त्यो शिक्षालाई हामीले ल्याउनको लागि अब धेरै प्रयास गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्ने स्थिति बनाइसक्यो अहिले, त्यो स्थितिमा पुगिसक्यो। किनभने हाम्रा सन्ततिहरूले संस्कृत जानेनन्, अब नैतिकताको ज्ञान सिकेनन्, हाम्रा सन्ततिहरूले माया मोह गर्ने भन्ने किसिमको जुन उतिखेरको समय थियो नि, पितालाई माया कसरी गर्नुपर्छ, मातालाई कसरी गर्नुपर्छ, त्यस पछाडि आएर चाहिँ सम्मान कसरी गर्नुपर्छ, आदर कसरी गर्नुपर्छ आदि इत्यादि त्यो नैतिक शिक्षामा हामी पढ्नु पर्थ्यो, अहिले त्योबाट वञ्चित भइदिए। त्यस कारणले शिक्षा, अहिलेको शिक्षा एकल काँटे शिक्षा हो। यो एकल काँटे शिक्षाले सबैलाई बिछोड गराउने एउटा परिमार्जन गर्छ, त्यसले हामीलाई त्यो शिक्षाको सदुपयोग गर्न दिँदैन। हामीले शिक्षा त दिन्छौँ होइन, दिन्छौँ बालबालिका गरेर अध्ययन गर, तर यहाँले कुनै कार्यक्रममा भन्नुभएको थियो हजुर, हामीले दिएको शिक्षा केवल विदेश पढाइको लागि,
यहाँ कक्षा 12 बजे विद्यार्थीहरुले यहाँ भविष्य देख्दैनन् पढ्दैनन् यहाँ पढ्दैनन् के हामीले दिएको शिक्षा आज परिमार्जित गर्नुपर्ने आवश्यकता हो यहाँको नजरमा जरुर हामीले अहिले अहिलेको शिक्षा चाहिँ परिमार्जन जरुर छ जहाँ भगवानसँग हाम्रो जोडिन्छ भन्ने कुरा शिक्षा अनिवार्यता छ जहाँ म स्वामी सच्चिदानन्द विशुद्ध देवको तीनटा दिव्यवाणी यहाँ यहाँहरूलाई सुनाउँछु त्यो तीनटा दिव्यवाणी के हुनु मस्तिष्कमा समझदारी काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी यी तिनटा दिव्यवाणी म कलियुगका ऋषि मुनि भन्छु म स्वामी सच्चिदानन्द विशुद्ध देवलाई किनभने यस्ता दिव्यवाणी निकाल्ने कोही पनि छैनन् अहिलेसम्म कति चाहिँ त्यस्ता ऋषि मुनिहरू बाबाहरू भए होइन ज्ञानीहरू भए धार्मिक व्यक्तित्वहरू भए धार्मिक गुरुहरू भए त्यस्ता तिनटा दिव्यवाणी जस्ता कुराहरू निकालेका अरू होलान् तर पनि यी तिनटा दिव्यवाणीले मन छुने कार्यहरू गर्दछ जहाँ मस्तिष्कमा समझदारी हेर्नुहोस् कति राम्रो शब्द मस्तिष्कमा समझदारी छ काँधमा जिम्मेवारी हृदयमा इमानदारी यी तिनटा जिम्मेवारी दिए जुन दिव्यवाणीले कसरी मन स्पर्श गराउँछ भने संसारमा यी तिनटा दिव्यवाणीहरूलाई लागू गर्ने हो भने संसारमा कहीँ पनि द्वन्द्व कार्यक्रमहरू द्वन्द्वी कुनै पनि कार्यक्रम हुँदै हुँदैन मलाई लाग्छ यी तिनटा दिव्यवाणीहरू सबै संसारमा लाग्ने लागू गर्ने हो भने संसार एउटै मात्र देश बन्छ प्रशासनिक रूपमा द्रव्यको रूपमा अनि त्यसपछि आर्थिकको रूपमा आदि इत्यादि कुराहरूलाई जोडेर एउटै देश बन्छ संसारमा यी जुन अरू देशहरू छन् ती प्रान्तीय देशहरू जस्तै अहिले हाम्रो 7 प्रदेश छन् त्यस्तै किसिमको देशहरू भन्ने यो जरुर छ यो किसिमले गर्दाखेरि जहाँ शिक्षा हामीले राम्रो किसिमको जहाँ भगवान्सँग जोडिएको शिक्षा दिँदैनौँ त्यहाँ द्वन्द्व सुरु हुन्छ त्यहाँ आत्माले नै मान्दैन आत्मा भनेको त्यो कुरा हो जुन भगवान यहीँ छन् के आखिरमा यो भगवान त यहाँबाट चटक्क छोडेपछि त हामी त पार्थिव शरीरमा बन्छौँ मुर्दा बन्छौँ नि हामी भन्दैनौँ त त्यो आत्मालाई हामीले म भन्ने चिनेकै छैनौँ भने जसले चिनेको छैन उसले त्यो शिक्षा दिन सक्दैन यही कारणले गर्दाखेरि अहिलेको सिचुएसनमा जुन हाम्रा भाइ बहिनीहरू छन् विद्यार्थीहरू छन् नि उनीहरूले त्यो शिक्षा पाएनन् त्यो शिक्षा नपाएपछि के भयो त भने देश द्वन्द्वमा छ देश आर्थिक सङ्कटमा छ मातापिताहरू सङ्कटमा भए अब के गर्ने त अब उपाय के गर्ने त भन्ने किसिमको कुराकानीमा अहिले पढ्दा पढ्दै यसी दिँदा नदिँदै उनीहरूको मनस्थितिमा त्यो खेल्न सुरु भइसक्यो अनि अब हामी कहाँ जाने त भने यसी दिने अब हामी चाहिँ कुनै ठुलै कन्ट्री जाउँ भने पनि हाम्रो मातापिताले सक्नु भने ठुलै कन्ट्री जाउँला नभए पनि ती सानातिना हामीले काम गर्ने ठाउँ त्यस्ता किसिमका कन्ट्रीमा जानेर त्यहीँ भेट्ने भन्ने कि सल्लै अहिले किसिमको गर्न सुरु भइसकेको छ विद्यार्थीहरूको एसइई दिँदै दिँदा नदिँदै एसइई दिए एउटा त न्युजमा पनि निस्केको थियो नि होइन एसइई दिइसकेपछि अब चाहिँ हामी खाडी मुलुकमा भेटौँ है साथी भनेर बिदाऊँ है ल हेर्नुहोस् त मानसिकतामा कस्तो मानसिकता कस्तो यो कुराहरू अब हामीले बुझेनौँ भने हाम्रो देशमा त अब जनता छैनन् के जनता छैन कस्तो देख्नुहुन्छ परिस्थिति अबको केही समयपछि किनभने आज हामी धेरै विद्यार्थी विदेश पठाएर हजुर कस्तो परिकल्पना गर्नुभएको छ भोलिको समाज भोलिको समाज भनेको त अबको यहाँ भएको जनताविहीन देश हुँदैछ भन्दैछु जनताविहीन जनतै छैन किन जनता छैनन् भने आजका युवाहरू सबै विदेश जाँदैछन् उनीहरू फर्किनै मान्दैनन् किन मान्दैनन् भने देशको परिस्थिति हेर्छन् उनीहरूले त्यो शिक्षा पनि पाएनन् कि मैले मातापिताको माया गर्नुपर्दछ मैले देशको माया गर्नुपर्छ यो माटोमा चाहिँ यही माटोमा जन्मे मैले यही माटोको माया गर्नुपर्दछ भन्ने त्यो शिक्षा पाएन अनि उनीहरू बाहिर गए अब भन्न थालेका छन् कि मातापिता पनि यतै आउनुहोस् त्यो देशमा किन बस्ने त्यस्तो देशमा भन्ने किसिमको भयो भएका युवाहरू बाहिरिने भए केही यहाँ रहेका त्यस्ता किसिमका व्यक्तित्वहरू राजनीतिक वर्गीकरणमा पर्ने भए कोही नेपाली काङ्ग्रेसका हुने भए कोही हिमालयको हुने भए कोही चाहिँ माओवादीका हुने भए कोही राप्रपाका हुने भए ती वर्गीकरणमा पर्ने भए ती जनता हुन् त ती त राजनीतिकार भइगयो नि तिनीहरूले कार्यकर्ता भन्नु असली जनता अब पाउँदैन अब छैन अब रहेका के त भने
अब हाम्रा ज्येष्ठ नागरिकहरू ज्येष्ठ नागरिक र बालबालिकाहरू मात्रै ती जनता अब जो अब जनता विहीन देश हुने अवस्था सिर्जना भइसकेको छ त्यो परिस्थिति अब नगर्नको लागि हामीले आफ्नो घरबाट घर घरमा आफ्नै घरबाट सुरु गर्नु पर्यो संस्कार सिकाउनु पर्यो नैतिक शिक्षा अनिवार्य रूपमा चाहिँ नेपाल सरकारले यो अनिवार्य रूपमा चाहिँ पाठ्यक्रममा राख्नु पर्यो चरित्रवान बन्नको लागि चरित्र विज्ञान घर घरमा राख्नु पर्यो घरमा राखेपछि अभिभावकहरूले यो यो चाहिँ पाठ्यक्रममा राखेर पढाउनु पर्यो भनेर अभिभावकले प्रत्येक स्कुलमा जानु पर्यो र नेपाल सरकारले पनि चरित्र विज्ञान के हो त चरित्र विज्ञान भन्ने प्रश्न उठ्न सक्छ नि चरित्र नभएको व्यक्ति कस्तो होला चरित्र नभएको व्यक्ति त पशु शोषण भनेर हामीले पढेकै थियौँ नि होइन त्यस कारणले चरित्र विज्ञान स्वामी सच्चिदानन्द विशुद्ध देवले लेखेको हुन्छ त्यो पुस्तक चाहिँ हामीले घर घरमा लिएर आएर हाम्रा नानी बाबुहरूलाई पनि अध्यापन गर्नुपर्छ र आफूले पनि अध्ययन गर्नुपर्छ यो गरेनौँ भने विद्यालयको शिक्षाले मात्रै ती विद्यार्थीहरूलाई देशको माया पनि रहँदैन माता पिताको माया पनि रहँदैन यसमा नैतिकता अनिवार्य जोडिन्छ त्यस कारणले अहिले हामीले यो शिक्षा दिँदा नदिँदै पनि शिक्षाको विकास किन भएन भन्नु अर्थै रहेन त्यस कारणले अब कलेजमा होस् स्कुलमा होस् जुनसुकै कलेजमा होस् जुनसुकै स्कुलमा होस् भगवान्सँग जोडिएको संस्कृत जसले संस्कृत जान्दछ उसले त्यो कुराहरू बुझ्दछ संस्कृत त्यस्तो भाषा भइसकेको छ कि नासाले पनि साबित गरिसक्यो कि अहिले अबको 10 वर्षदेखि 20 वर्षसम्ममा अन्तर्राष्ट्रिय भाषा भन्दैछ संस्कृत त्यसरी साबित गर्दैछ भने अब हामी चाहिँ अहिले के गर्दैछौँ भने हाम्रो मुलुकमा चाहिँ अङ्ग्रेजीलाई जोड दिँदैछौँ कि अङ्ग्रेजीलाई जोड्दैछौँ इन्टरनेसनल ल्याङ्ग्वेज जोड दिनु पनि पर्छ सिक्नु पनि पर्छ नसिक्ने भनेको त शिक्षा हुँदै होइन कि सिक्नुपर्छ तर पनि अहिले आवासीय माध्यमिक आवासीय स्कुलहरूमा पढ्ने विद्यार्थीहरूले नेपालीमा फेल हुन्छन् किन त नेपालीमा सबैभन्दा बढी कमजोर नेपालीमै देखिए नेपाली देखिन्छन् किन नेपालीमा पढाइ नै त्यति राम्रोसँग हुँदैन व्याकरण सिकाइँदैन यो अर्थमा कि बाह्य कुनै पनि तत्त्वहरू हाम्रो शिक्षालाई भङ्ग गराएर हाम्रो धर्म संस्कृति परम्परालाई लोप गराइदिएर उनीहरूको आफ्नो देशमा लागू गराउन खोजिरहेको छ यो कुरा राजनीतिहरूले अवश्य एकदम महत्त्वपूर्णका साथ बुझ्नु अनिवार्य छ हाम्रा नेताहरूले विशेष बुझ्नुपर्दछ अहिले विद्यार्थी शिक्षकमा मात्र होइन कि अभिभावकमा पनि के मानसिकता बस्यो भने मेरो छोराले बढीभन्दा बढी अङ्क प्राप्त गरोस् गरोस् मेरो बालबालिकाले होइन त्यसमाथि पनि अङ्ग्रेजी बोलिदियोस् सकेसम्म नेपाली नै नबोलिदियोस् नबोलिदियोस् अङ्ग्रेजी बोलिदियो भने धेरै अध्ययन गरेको धेरै विद्वान भएको भएको सोच्ने परम्परा हाम्रो समाजमा बसिदियो के हो साँच्चै हामीले हाम्रो वेशभूषा हामीले अरूको कल्पना गरेर अरूबाट हामीले देखाइसके गरेर हाम्रो समाज किन त्यतातर्फ गइरहेको छ यो कुरा किन अभिभावकले पनि बुझ्न सकेनन् अब मुख्य कुरो त शिक्षाविदहरूले बुझ्नुपर्छ ओके शिक्षाविद हुन्छन् जो उहाँहरूले बुझ्नु अति आवश्यक छ किनभने शिक्षाविद भनेर हामीले शिक्षकहरूलाई मात्रै लिँदैनौँ नि त चौतर्फी छ नि त ती शिक्षाविदहरूले के बुझ्नुपर्छ भने हामीले हाम्रो धर्म संस्कृति परम्परालाई अँगालेनौँ भने हाम्रा सन्ततिहरू अलग्गिन्छन् भनेर यो बुझ्नु पर्यो हाम्रा सन्ततिहरू अलग्गिए भने हामीले उनीहरूलाई पढाउनु लेखाउनु हुर्काउनु को अर्थ रहन्छ रहँदैन नि त्यो अर्थ नरहने कार्यहरू ती शिक्षाविदहरूले बुझेनन् भने अनि त्यस पछाडि उनीहरू त अब अङ्ग्रेजी होइन अरू भाषाहरू भए नेपालीलाई चाहिँ पछिल्तिर राखेर रा। अनि मेन चाहिँ अङ्ग्रेजीमा भयो भने ओहो मेरो छोराछोरीहरूले त अङ्ग्रेजी बोल्ने भए कति राम्रो शिक्षा भयो भनेर गर्व गर्छन् त्यो गर्व गर्नु अनर्थ त्यो अनर्थ हो किनभने हामी जब जापानमा हजुर जानु पुग्नु भएको छ भने पुगिहाल्नु भयो पुग्नु भएको छैन भने पनि जानिराखौँ जापानमा अहिलेसम्म त्यहाँ अङ्ग्रेजी बोल्न दिइँदैन नेसनालिटी त्यस्तो हुनुपर्छ हामी त नेपाली हौ नि
त नेपालीलाई नेपालको जुन भाषा चाहिँ बिर्सिने अनि अङ्ग्रेजी अब त घरै पछि पनि अङ्ग्रेजी सुरु भएको छ तर बोल्न जानु कि नजानु अङ्ग्रेजी बोल्दै मेरो छोरा छोरी विद्वान भयो भन्यो मक्ख पर्यो हैन त्यो शिक्षा हैन हामी त यति गर्व गर्छौं हाम्रो मुलुक भन्दा ठूलो र धनी देश संसारमा कहीं पनि छैन कहीं छैन किनभने हाम्रा धर्म संस्कृति परम्परा रीति रिवाज हैन अनि त्यस भित्र भएका तिथि मितिले दिएका जात्रा दिवस हेर्नुस् त कति छन् त त्यसैमा हामी रमाएका छैनौ एक अर्कामा परिपूरक पनि छौँ हामी एक धर्मका अर्को धर्मलाई परिपूरक पनि छौँ हामी त्यति मिलेर भाइचाराको नाताले हामी चाहिँ हामी नेपालीहरू बसेका छौँ अहिले त्यसलाई फुटाएर शिक्षाको अर्को बुजुर्ग शिक्षाहरू लागू गरेर त तर म भन्ने स्थिति सिर्जना भएको छ भने भोलिका दिनहरू अझ कस्तो होला त्यसैले यसलाई परिमार्जन गर्नको लागि त हाम्रो मुलुकमा सबैभन्दा पहिले त संस्कृत शिक्षा अनिवार्य रूपमा कक्षा सानोदेखि ठुलो कक्षासम्मै उच्च शिक्षासम्मै राख्नुपर्ने अनिवार्यता छ है त्यस पछाडि नैतिक शिक्षा छ त्यस पछाडि पूर्व व्यवसायिक शिक्षा छ जसले पूर्व व्यवसायिक शिक्षाले एउटा चाहिँ हामीलाई जब एसई गइदिइसकेपछि म पढ्न सक्दिनँ मलाई चाहिँ मेरो मातापिताले पढाउन सक्नुहुन्न भन्यो के गरेर खान्छु भन्ने कुरा त्यो पूर्व व्यवसाय शिक्षाले सिकाइराखेको हुन्छ म नपरोस् तुरुन्तै होइन अहिले यता कता चाहिँ कुनै कुनै गाउँपालिकाले अहिले शिक्षालाई चाहिँ त्यस्तो किसिमको लो अब एसई दिइसकेपछि म चाहिँ काम गरेर मेरो चाहिँ काम गरेको त्यो जुन कुराहरू उत्पादन हुन्छ त्यो बेचेर पनि पढ्छु भन्ने हिम्मत बढाइसकेका छन् नि कुनै कुनै गाउँपालिकाका विद्यालयहरूमा त्यस्तो किसिमको पूर्व व्यवसाय शिक्षा अनिवार्य लागू गर्नुपर्छ त्यो दोस्रो भगवान्सँग जोडिने हाम्रो जुन नैतिकता छ त्यो नैतिकताको लागि नैतिक शिक्षा लागू गर्नुपर्छ तेस्रो संस्कृत अनिवार्य राख्नुपर्छ संस्कृत अबको त झन् अनिवार्य कि आज थाहा छ यहाँलाई इच्छाहरू आज लोप हुँदै लोप हुँदैछन् यसले के देखाउँछ भविष्यमा परिणाम यो त धेरै गन्डागोल यसमा त यो भनेर साध्य नै छैन यो स्थिति सिर्जना हुन्छ कि जुन स्थिति परिवार परिवारमा झै झगडा सुरु हुन्छ समाज समाजमा झैझगडा सुरु हुन्छ अनि देश देशमा त अहिले हामीले सुरु भइरहेको देखिरहेका छौँ विश्व कारण यही हो कि जसमा संस्कारै थिएन संस्कार सिकाइएन जुन संस्कार सिकाएको भएदेखि मैले झगडा गर्नुहुन्न भन्ने कुरा त हुन्थ्यो नि त आज राष्ट्रपति भएको व्यक्तिले मैले झगडा गर्नुहुन्न भन्ने शिक्षा पाएको भए झगडा गर्नुहुन् त अर्को देशसँग गर्थ्यो गर्दैनथ्यो नि उसँग भगवान्सँग आत्मा र उसको परमात्मासँग जोडिने एउटा जुन योग थियो नि त्यो वियोग भएर छुटिएपछि त म त ठुलो कि म ठुलो भन्ने भइहाल्यो नि आज त्यही संस्कार विहीन भएको देश त्यस्ता व्यक्तित्वहरूको झैझडाएर सुरु भएको छ परिवारमा पनि यही हो परिवार सुधार्नको लागि आजैदेखि हाम्रा सन्ततिहरूलाई संस्कार सिकाउन अनिवार्यता छ परिवार सुध्रियो भने समाज सुध्रिन्छ समाज सुध्रियो भने अनि त्यस पछाडि त गाउँ सुध्रिन्छ सहर सुध्रिन्छ बजार सुध्रिन्छ देश त अनि सुध्रिजान्छ नि आज के भइदियो भने बालबालिकाहरूमा नैतिकता के हो व्यवहारिक शिक्षा के हो होइन घरमा कोही नयाँ पाहुनाहरू आयो भने उसलाई कसरी सत्कार गर्नुपर्छ कुन सम्मान दिनुपर्छ त्यो बालबालिकामा आज देखिँदैन छैन किनभने उनीहरू मोबाइलमा कम्प्युटरमा ल्यापटपमा टिभीमा इन्गेज हुन्छन् होइन अहिले हेर्नुहोस् त आज हाम्रो समाज अहिले अभिभावकहरू पनि त्यसैमा रमाइरहेका छन् अभिभावकमा छैन चासो छैन छैन अहिले बच्चा म चाहिँ हाम्रा सन्ततिहरू रुन थाल्यो भने मोबाइल दिएर फकाउनु पर्छ खाना खाना र मोबाइल चाहिँ अब त अहिले यी कुराहरू त ज्ञानी छैन कि अभिभावकहरूले त्यो अभिभावकले पनि संस्कार पाउनु पर्छ दायित्व मैले के अधिकार छ मेरो के दायित्व छ मैले के गर्नुपर्छ परिवारप्रतिको के माया मोह र स्नेह पोख्नुपर्छ कसरी पोख्नुपर्छ भन्ने कुराहरू छैन त्यहाँ आए अधिकारका कुराहरू अधिकार छ नि त बाल अधिकार भन्ने छ मोबाइल नदिँदाखेरि अधिकार खोसिन्छ हाम्रो उसलाई अनुशासनमा मैले लिएर आउनुपर्छ भनेर भन्दाखेरि त्यहाँ बाल बालबच्चाहरूको चाहिँ अधिकार खोसिन्छ बिल्कुल खोसिँदैन
यही अधिकारका कुराहरूले त्यसले पनि हामीलाई असर पुर्याइरहेको छ त्यो कारणले गर्दाखेरि अहिलेको यो शिक्षा चाहिँ केही त मोबाइल खेलाउने उनीहरूले टाइम टेबल बनाइदिएको भए पनि त हुन्थ्यो नि टाइम टेबल बनाउँदा लु मोबाइल खेल्ने यो समय है यो पढ्ने समय यो खाने समय यो चाहिँ खेल्ने समय भनेर चाहिँ एउटा टाइम टेबल बनाइदिएर त्यस्तो आजदेखि हामीलाई चाहिँ साना भाइ बहिनीहरूलाई चाहिँ सिकाउन सुरु गरौँ त कुनै बेला चाहिँ भागवतका कुराहरू सुनाउने होइन रामायणका कुराहरू सुनाउने भगवान् यी हुन् भनेर चिनाइदिने आजदेखि सुरु गरौँ त त्यसमा भगवान्प्रतिको भाव कसरी फैलाँदै जान्छ अनि हाम्रा सन्तति भोलि कस्ता हुन्छन् भन्ने कुराहरू त्यहीँबाट सुरु हुन्छ थाहा पाइहालिन्छ हामीले आफैले त्यो कारणले गर्दाखेरि आजको यो शिक्षालाई परिमार्जन गरेर हाम्रा सन्ततिलाई देशको अभिभार बोक्ने यी भोलिका कर्णधार हुन् नि त हाम्रा भाइ बहिनीहरू हाम्रा सन्ततिहरू म जस्तै अरू बनुन् जन्मिउन् भन्ने किसिमको गर्नेहरूलाई त यो अर्थै छैन छैन नि तर होइन भोलि चाहिँ जिम्मेवार वहन गर्ने त्यस्तो व्यक्तित्व बनोस् कि देशको लागि कहाँ थाप्न सकोस् र समाजमा सामाजिक सेवालाई तल्लीनता दियोस् भन्ने व्यक्ति जन्मियोस् मेरो सन्तति भनेर आचै ऊ लागि पर्नु पऱ्यो अनि त्यस्तो व्यक्तित्व जन्मिन्छ त्यसको लागि त खाना आहार नै ध्यानमा दिनुपर्छ मैले राम्रो सन्तति जन्माउँछु भन्नुको अर्थ के त म चाहिँ विध्वंसकारीहरू खाद्य वस्तुहरू खाने अनि म राम्रो सन्तति जन्मिन्छ जन्मिन्छ जन्मिँदैन पक्कै पनि जन्मिँदैन म चाहिँ मद्यपान धुम्रपान मंसपान यस्ता चाहिँ वस्तुहरू खान्छु भने मेरो सन्तति जन्माउने बीज पनि त्यस्तै मद्यपान धुम्रपान र मंसपानको बन्छ नि अनि त्यो बीजको सन्तति जन्माउने कस्तो जन्मला त अनि हामीले चाहिँ भोलि जन्मिसकेपछि त सङ्घारे जन्मियो यो कस्तो जन्मियो जन्मियो भनेर गाली गर्ने पनि हामी नै हो नि होइन तर त्यस्तो किसिमको लागि चाहिँ हामीले भोलिका दिनहरूलाई पनि अहिले सोचेर हामी भोलि सन्तति हाम्रो सन्तति जन्मिँदा यो सन्तति जन्मियोस् कृष्ण जस्तो जन्मियोस् शिव जस्तो जन्मियोस् शङ्कर जस्तो जन्मियोस् राम जस्तो जन्मियोस् भनेर आज हामीले गरेको क्रियाकलाप अनुसार कर्म अनुसारको सन्तति जन्मने हो आजैदेखि हामी लागि पर्नुपर्छ अभिभावकहरू पनि त्यही पछ्याउनु पर्ने आवश्यकता आज हाम्रो बालबालिकालाई थाहा छैन कि हाम्रो इतिहास के हो हाम्रा परापूर्वकमा के कस्ता सन्तानहरू उत्पादन भए होइन के कस्ता योगदानहरू दिए र तिनीहरूको आज पृथ्वीनारायण शाह भीमसेन थापा होइन त्यस्ता त्यस्ता व्यक्तिहरू आज चिन्दैन हाम्रा पुस्ताहरूले इतिहास चिन्दैन त्यो गल्ती त विद्यार्थीहरू बालबालिकाहरूको मात्र होइन नि होइन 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 त्यो दिनी संस्कार हाम्रो पाठ्यक्रम बनाउने पढाउने अभिभावकहरू पनि त यस्ता कुरामा त ध्यान जानुपर्ने होला नि त डाक्टर साहब अब यो कुराहरूलाई पनि मेन मुख्य विषय चाहिँ के रहन्छ भनेदेखि जब हाम्रो मुलुकमा कति कक्षाको विद्यार्थीलाई कुन पाठ्यक्रम राख्ने भनेर यो नेपाल सरकारले पनि एउटा समिति गठन गरेको हुन्छ त्यस्ता समितिमा कुनै धार्मिक व्यक्तित्व पनि हुनुपर्ने मेरो भनाइ अनि उसले जोड गर्छ नि त त्यहाँ होइन तर त्यो राख्दैनन् आफ्ना मान्छेहरू जोसुकै शिक्षित हो कि नहोस् कि आफ्नो मान्छे राखिदिए पुग्यो अनि त्यही मान्छेले छानेको शिक्षा अनि हाम्रो भाइ बहिनीहरूले हाम्रा सन्ततिले पढ्नुपर्छ त्यस्तो अवस्थामा त्यो पाठ्यक्रमले हाम्रो नयाँ हाम्रो चाहिँ राम्रो शिक्षा होला त राम्रो शिक्षा हुनसक्छ सक्दैन नि त्यस कारणले जुन समयमा राम्रो शिक्षाको लागि पाठ्यक्रम राख्नु नै सबभन्दा ठुलो उचित हो जुन पाठ्यक्रम राख्दाखेरि पढाइ हुन्छ त्यो पढाइमा शिक्षकहरूले पनि ध्यान दिनु अति आवश्यक छ अब समग्रमा शिक्षा क्षेत्र सुधार गर्नका लागि होइन हामीले चाहेको वर्तमान आवश्यकता अनुसार शिक्षाहरूलाई परिमार्जन गर्नका लागि सुधार गर्नका लागि के कस्ता कुराहरू अटाउनुपर्छ नेतृत्वहरूको भूमिका कस्तो रहन सक्छ शिक्षा विधेयकहरू अगाडि बढिरहेका छन् संसदमा जाने तयारी गरिरहेका छन् नयाँ शिक्षा मन्त्रीको पनि आगमन भएको छ के सल्लाह सुझाव दिन चाहनुहुन्छ यसको लागि धेरै धेरै धन्यवाद छ अब सबैभन्दा पहिले त शिक्षा विधेयक अब अड्किरहेको छ यो शिक्षा विधेयकमा अब अहिले पनि अड्केकोमा हामी छलफल गरेर फेरि राख्न मिल्छ
त्यो चाहिँ यहाँ सबैभन्दा पहिले चाहिँ संस्कृत अनिवार्य, एक संस्कृत शिक्षा, संस्कृत शिक्षा अनिवार्य, दोस्रो नैतिक शिक्षा अनिवार्य, तेस्रो पूर्व व्यवसायिक शिक्षा अनिवार्य, बरु 800 पूर्णाङ्क 900 पूर्णाङ्कै होस् 1100 पूर्णाङ्कै किन नहोस्, तर हाम्रा सन्ततिहरू चाहिँ ती पूर्णाङ्क पढेको कुराहरूलाई चाहिँ सदुपयोग र कार्यान्वयनमा आउन सकोस् न। हामीले अहिले पढाएको त सबै विदेश जानका लागि हो त, होइन नि? सबै विदेश नै जाने भइरहेको छन् नि। यी पढिसकेपछि त सबै विदेश, अब हाम्रो कलेजहरू खाली भन्नुको कारण त्यही त हो नि, होइन र? कलेज खाली छन्, विद्यार्थी नै छैनन्, चलाउनु सञ्चालन गर्नु गाह्रो छ भने त्यो अवस्था सिर्जना अब भोलिका दिनहरूमा पनि नहोस् भन्ने यो कुराहरू सुझाव। दोस्रो कुरो, अब अनिवार्यता साथ चरित्र निर्माण कसरी गर्ने भनेर चरित्र विज्ञान, हामीले त्यही हामीले विज्ञान नैको विषयमा, साइन्सकै विषयमा चरित्र विज्ञान पनि हामीले पाठ्यक्रममा राखिदियौँ भने र त्यो चरित्र विज्ञानभित्र रहेका चारित्रिक कुराहरू छन्, त्यहाँ ती चारित्रिक पुरुष भन्ने कुराहरू छन्, ती अनिवार्य रूपमा हामीले त्यहाँ पाठ्यक्रममा राख्नु अनिवार्यता छ। तेस्रो, हामी अभिभावक मात्रै होइन के, शिक्षकहरू पनि त्यस्तो चरित्रवान भन्नु पऱ्यो कि। अहिले हामीले यदा कदा सुनिरहेका छौँ विद्यार्थी र शिक्षकहरूको के भयो भनेर, त्यो किसिमको सुन्नमा पनि नआओस् कि शिक्षक पनि चरित्रवान शिक्षक बनोस्, चारित्रिक पुरुष जस्तो बनोस्, अनि त्यस्तो व्यक्तिले शिक्षा दिएको विद्यार्थी पनि चरित्रवान बन्न सक्छ। होइन भने ऊ चरित्रवान छैन भने उसले के शिक्षा दिएला र, होइन? चौथो, अब देशमा युवाहरू बाहिर जाने मनस्थिति हटाउनको लागि नेपाल सरकारले जोरदार महत्त्वपूर्ण कार्यहरू लिएर आउनुपर्ने अवस्था छ। एउटा त पहिलो त रोजगारको कार्यक्रम लिएर आउनु पऱ्यो, रोजगारको कार्यक्रम ल्याउनु पऱ्यो, रोजगार गर्दै पढ्ने व्यवस्था मिलाउनु पऱ्यो। दोस्रो चाहिँ मैले चाहिँ रोजगार गर्नको लागि सिप सिकाइदिने कुराहरूलाई चाहिँ नेपाल सरकारले त्यो अवधारणा राख्नु पऱ्यो नि। तेस्रो, उनीहरूलाई उत्साहवर्धक बनाउनको लागि लो यो चाहिँ यो गरे बापतको यति भत्ता पनि छ है भनेर, जस्तै युवा भत्ता भने जस्तै, होइन? विद्यार्थीको लागि त यो सिक्यो भने यति चाहिँ भत्ता छ, यति चाहिँ हामीले यो पनि पाउँछौँ र सिक्छौँ पनि भन्ने किसिमको त्यस्तो एउटा शिक्षालाई परिमार्जन गरेर त्यहाँतिर कार्यक्रम शैली राख्नु पऱ्यो। पाँचौँमा, युवाहरू किन सबैभन्दा मेन कुराहरू चाहिँ लिनु पऱ्यो, युवाहरू किन बाहिरिँदैछन्? हाम्रा युवाहरू पढे लेखेका पनि बाहिरिँदैछन्, नपढे लेखेका पनि बाहिरिँदैछन्। भोलि त युवाहरूको त खाँचो हुने भयो। अब मैले हाम्रो देशलाई यसरी यो युवाहरूबाट हामी वञ्चित हुनबाट बस्नको लागि के गर्नु पऱ्यो भनेर मेन कुरा टार्गेट नेपाल सरकारले लिनु पऱ्यो, त्यो टार्गेट बनाउनै पर्छ। यदि बनाइएन भने हामी हाम्रो मुलुकमा युवाहरूको खाँचो अब खोज्नुपर्ने हुन्छ। हामीले त हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज त खोज्न जानुपर्छ, हामी अहिले जर्मनमा खोज्न जानुपर्ने स्थिति आइसक्यो। अब हामी पछाडिको धर्म संस्कृति परम्परा रीतिरिवाज रहन्छ रहँदैन त्यो पनि यकिन छैन। त्यो कारणले गर्दाखेरि यी सुधारहरू गरिएन भने शिक्षामा धेरै नै हामीलाई अप्ठ्यारोपन आउने निश्चित छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँले पनि मलाई आफ्नो समयको अभावको बावजुदमा पनि माउन्टेन टेलिभिजनमा बोलाएर आफ्ना कुरा शिक्षाको विषयमा विशेष कुराहरू चाहिँ राखिदिने एउटा मौका दिनुभयो। नेपाल यो माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका सबै दर्शकहरूलाई पनि हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन कार्यक्रम शिक्षा सरकार आजलाई यति नै, आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेरिरहनुहोला। हस् त, नमस्कार।